है सो इसोफागस को बारे में पढ्नु। इसोफागस भनेको के हो भन्दाखेरि इट इज अ लङ ट्युब है द्याट रन्स इन द जिआई ट्र्याक्ट एन्ड त्यसपछि इट इज अ कन्टिन्युएसन अफ द ओरोफ्यारिङ्क्स डाउनवर्ड एन्ड कन्टिन्युस एट द स्टोमक है बिलो एट द लेभल अफ द टी इलेभेन्थ थोरासिक भर्टिब्रा अनि त्यहाँबाट तल जाँदाखेरि इट कन्टिन्युज एज स्टोमक है। सो इसोफागस भनेको लङ मस्कुलर कोलाप्सिबल ट्युब नर्मली यो कोलाप्स भएरै बसेको हुन्छ अनि त्यसपछि इट इज स्टिमुलेटेड बाई द पेरिस्टाल्टिक वेभ जेनेरेटेड बाई द फुड है द्याट कजेज डिस्टेन्सन अफ द अप्पर क्रिकोफ्यारिन्जियस है अनि सुपेरियर कन्स्ट्रक्टर मसल्स अफ द फ्यारिङ्सहरूबाट जुन पेरिस्टल्सिस बिगिन हुन्छ अनि त्यहाँबाट यो डाइलेट भएर फुडलाई पास गर्नुमा हेल्प गर्छ फ्रम द ओरल क्याभिटी अप टु द स्टमक है। अनि त्यसपछि सो इट इज अ मस्कुलर कोलाप्सिबल ट्युब विच इज अबाउट 25 सेन्टिमिटर लङ। अब कुन कुन ट्युब 25 सेन्टिमिटर लङ हुन्छ भन्दाखेरि स्टोमक इज अल्सो 25 सेन्टिमिटर लङ है अनि त्यसरी इसोफेगस र स्टोमकको 25 सेन्टिमिटर लङ हुन्छ भनेर एउटा बुझ्दा हुन्छ। अनि त्यसपछि कसरी कन्टिन्यू हुन्छ किनभने फ्यारिङ्स जुन ओरोफ्यारिङ्स छ है ओरोफ्यारिङ्सको कन्टिन्युएसन एट द लेभल अफ द C6 भर्टिब्राबाट हुन्छ क्या अनि इट बिगिन्स फ्रम द लोअर पार्ट अब क्रिकोफ्यारिङ्जियसको लोअर पार्ट दिस इज द क्रिकोफ्यारिङ्स सुपेरियर कन्स्ट्रक्टर मिडल कन्स्ट्रक्टर अनि इन्फेरियर कन्स्ट्रक्टर है। सो यो भनेको इन्फेरियर कन्स्ट्रक्टर छ जुनको थाइरोफ्यारिङ्जियस र क्रिकोफ्यारिङ्जियस पार्ट हो क्या अनि यो चाहिँ के हुन्छ नि C6 पोर्सन यहाँ यतातिर करेस्पोन्ड गर्छ C6बाट अनि यहाँबाट बिगिन हुन्छ अनि यो लङ ट्युबलाई चाहिँ हामी के भन्छौँ दिस इज नोन एज द इसोफागस है। अनि यो इसोफागस देयर थ्री पार्ट्स अफ द इसोफागस देयर द सर्भाइकल पार्ट हुन्छ थोरासिक पार्ट हुन्छ एन्ड दिस इज द एब्डोमिनल पार्ट अफ द इसोफागस है। सो इट क्रसेस द के हुन्छ भने डायफ्राम है सो यसको प्यासेजमा जस्ट स्ट्रेट हुन्छ भन्ने हुँदैन कि यो चाहिँ लेफ्टतिर डेभिएट हुन्छ क्या अनि लेफ्टतिर डेभिएट हुन्छ अनि त्यस जस्ट सेन्टरबाट 2.5 हो कि 1.25 सेन्टिमिटर अलि डेभिएट हुन्छ लेफ्टतिर अनि त्यहाँ इसोफेजल ओपनिङ एट द लेभल अफ T10 थोरासिक भर्टिब्रा अफ द डायफ्राम है। सो त्यहाँबाट यसले पियर्स गर्छ अनि एब्डोमिनल इसोफेगस बन्छ है अनि it will continue at the abdominal esophagus. So it is divided into three parts hai that is cervical part huncha thoracic part huncha and the abdominal part. So the smallest part bhaneko 1.25 cm ko abdominal part huncha but it is important kinabhane there is important protocaval anastomosis and which has a clinical significance hai. Arko chai thoracic part huncha the thoracic part is 20 cm long and it is the longest hai that runs in the just behind the trachea and despachi in front of the prevertebral fascia ko agadi रन हुन्छ अनि त्यसपछि अनि डिभाइड इन्टु सर्भाइकल थोरासिक एन्ड एब्डोमिनल। सर्भाइकल रिजन भनेको यति रिजन विच इज 4 सेन्टिमिटर फ्रम द C6 भर्टिब्रा अनि यहाँबाट जुन हुन्छ दिस इज द थोरासिक पार्ट अनि त्यसपछि एट द लेभल अफ T10 भर्टिब्रा इट पियर्स इज द डायफ्राम एन्ड देन कन्टिन्युज एट एब्डोमिनल इसोफागस विच इज 1.25 सेन्टिमिटर है अनि इट विल जोइन द कार्डिया अफ द स्टोमक है एट द लेभल अफ T11मा यसले जोइन गर्छ कि कार्डिया अफ द स्टोमकलाई। सो इसोफागस के हो सर्भाइकल पार्ट भन्दाखेरि इट कमेन्सेस इन द मिड लाइन अफ द नेक। सो इन एट द मिड लाइन अफ द नेक यो भनेको हाम्रो ल्यारिङ्स हो ल्यारिङ्सबाट यो हायर थायरो हायर मेम्ब्रेन है दिस इज द एपिग्लोटिस बिहाइन्ड द ल्यारिङ्स देयर इज के छ भन्दाखेरि दिस इज द इसोफागस है अनि बिहाइन्ड द इसोफागस इज द सर्भाइकल भर्टिब्रा। सो इट डिसेन्ड्स एन्ड डेभिएट्स द लेफ्ट यसको कोर्स स्ट्रेट हुन्छ भन्ने हुँदैन इट डेभिएट्स टु द लेफ्ट साइड एन्ड त्यसै कारण चाहिँ ऊ हुन्छ यसको डेभिएसन है। अब वाट आर द रिलेसन एट द सर्भाइकल पार्ट अफ द इसोफागस अब यता हेर्दाखेरि दिस इज द इसोफागस है सो यो इसोफागस अनि यसको रिलेसन एट द सर्भाइकल पार्ट यो जान्नुपर्छ है। अब एन्टिरियरली देयर इज दिस इज द ट्र्याकिया सो एन्टिरियर देयर इज ट्र्याकिया एन्ड इन बिट्विन द ट्र्याकिया एन्ड द इसोफागस देयर इज अ ट्रेस्को इसोफेजल ग्रुप हुन्छ क्या वेयर द रिकरेन्ट ल्यारिन्जियल नर्भ पासेस है। सो इसोफागस त्यसको एन्टिरियरली के देखिरहेको छ हामीले दिस इज द ट्र्याकिया है अनि इन बिट्विन द ट्र्याकिया एन्ड द इसोफेगस देयर इज अ ट्र्याकियो इसोफेजल ग्रुप विच लजेस रिकरेन्ट ल्यारिन्जियल नर्भ विच इज अ ब्रान्च अफ द वेगस नर्भ है अनि पोस्टेरियरली देयर इज के हुन्छ भन्दा पोस्टेरियर देयर इज सर्भाइकल भर्टिब्रा C6 दे कन्टिन्यू डाउनवर्ड्स है अनि त्यसपछि एन्ड सर्भाइकल भर्टिब्राको अगाडि के हुन्छ सर्भाइकल पार्ट अफ द प्री भर्टिब्रल फेसिया अनि त्यो चाहिँ पोस्टेरियर रिलेसनमा पर्छ अनि ल्याटरली हामी के हेर्न सक्छौँ भनेपछि दिस इज द थाइरोइड ग्ल्यान्ड है। सो थाइरोइड ग्ल्यान्ड appears laterally and also this is the carotid sheath and what are the contents of the carotid sheath bhandahari it consists of internal jugular vein the carotid artery and this that is also common carotid artery ani arko cha ke huncha ni vagus nerve huncha hai. So relations of the esophagus anteriorly there is ke ho trachea ani anteriorly ke huncha ni recurrent laryngeal nerve posteriorly ke huncha cervical vertebra also in continuation down at the thoracic vertebra also prevertebral fascia ani lateral relation bhanda khere cha ke huncha thyroid gland huncha and also there is the carotid sheath which consists of the common carotid artery internal jugular vein and the vagus nerve hai yo bhaneko lateral relation. Aba thoracic part ma jau hai thoracic part it continues downward hai through the superior and the posterior mediastinum. Aba ke huncha ni mediastinum bhaneko it is a space in between the प्लुरा अफ द लङ्स है। सो के हुन्छ भने भिसरल जुन मेडियास्टाइनल प्लुरा हुन्छ अनि त्यसको बिचको स्पेसलाई हामी मेडियास्टाइनम भन्छ अनि मेडियास्टाइनममा चाहिँ इट इज डिभाइडेड है सुपेरियर मेडियास्टाइनम हुन्छ र इन्फेरियर मेडियास्टाइनम हुन्छ विच इज डिभाइडेड बाई द के हुन्छ भने एङ्गल अफ लुइस है एट द के भन्छ स्टर्नो म्यान मतलब त्यो के हुन्छ भने एङ्गल अफ लुइस द्याट इज द स्टर्नल एङ्गलतिर है त्यहाँतिर
फर्म भएको हुन्छ क्या, अनि त्यसले डिभाइड गर्छ सुपेरियर इन्फेरियर मेडियास्टाइनमलाई, अनि इन्फेरियर मेडियास्टाइन फर्दर डिभाइड एन्टेरियर पार्ट, मिडल पार्ट अन्त पोस्टियर मेडियास्टाइन. सो के हुन्छ, सुपेरियर मेडियास्टाइनबाट यो पास हुन्छ अनि इन्फेरियर मेडियास्टाइनको पोस्टियर पार्टबाट पास हुन्छ यो है. सो दिस इज द थोरासिक पार्ट अफ द इसोफ्यागस. अनि रिलेसन्स अफ द इसोफ्यागसको कुरा गर्दाखेरि, वाट आर द एन्टेरियर रिलेसन्स अनि पोस्टियर रिलेसन्स अनि ल्याटरल रिलेसन्सहरू, त्यो चाहिँ जान्नुपर्छ. किनभने अब एन्टेरियरली चाहिँ के हुन्छ भन्दाखेरि, दिस इज द इसोफ्यागस, वी क्यान सी एन्टेरियरली देयर इज ट्राकिया है. अनि यो भनेको ट्राकिया र इसोफ्यागसको बिचमा के छ, ट्राकियो इसोफ्यागल ग्रुप हो, जसमा के लज गर्छ, रिकरेन्ट ल्यारिन्जियल नर्व. अनि यो के हुन्छ, मैले पहिला इट डेबिट्स टु द लेफ्ट, अनि जब ट्राकिया बाइफर्केट हुन्छ इन्टु राइट एन्ड लेफ्ट प्रिन्सिपल ब्रोन्कस, सो यसको एन्टेरियर रिलेसनसिपमा के हुन्छ, देयर इज लेफ्ट प्रिन्सिपल ब्रोन्कस, अल्सो देयर इज पेरिकार्डियम इन द एन्टेरियर. सो हामीले के देख्न सक्छौँ भने, यहाँ इसोफ्यागस भयो, एन्टेरियर देयर इज द ट्राकिया एन्ड एन्टेरियर देयर इज पेरिकार्डियम, अनि अल्सो ट्राकियो इसोफ्यागल ग्रुपमा देयर इज रिकरेन्ट ल्यारिन्जियल नर्व, अनि अल्सो के हुन्छ, लेफ्ट प्रिन्सिपल ब्रोन्कस, द्याट कम्स इन एन्टेरियर रिलेसन्स है. पोस्टेरियरली के हुन्छ भन्दाखेरि, इसोफ्यागसको पछाडि हामी के देखिरहेको छ, भर्टिब्रल कोलम देखिरहेको छ है, द्याट इज भर्टिब्रल कोलम, अनि त्यसलाई कभर गर्ने फेसिया हुन्छ, प्री भर्टिब्रल फेसिया, अनि पछाडिबाट पास हुने भनेको थोरासिक डक्ट भयो होइन. अनि के हुन्छ भने, यताबाट आएको हुन्छ एजाइगस भेन, जसले अजाइगस भेन चाहिँ आर्च अफ अजाइगस भनेर चाहिँ इट ड्रेन्स इन्टु द के हुन्छ, सुपेरियर भेनाकामा ड्रेन गरेर आउँछ. सो अजाइगस भेन अल्सो कम्स इन द रिलेसन्स है, पोस्टियर रिलेसनमा, अनि अल्सो राइट पोस्टियर इन्टरकोस्टल आर्टरीज र डिसेन्डिङ थोरासिक अर्टा, इट अल्सो कम इन पोस्टियर रिलेसन. यो डिसेन्डिङ थोरासिक अर्टा हामी यहाँ देख्न सकिरहेको छौँ, अनि अजाइगस भेन चाहिँ अहिले एकछिनमा देखाइदिन्छु. यो चाहिँ के भन्दाखेरि, यो इसोफ्यागस पोस्टियरली के आएछ, दिस इज द हाम्रो के हो भन्दाखेरि, दिस इज द डिसेन्डिङ थोरासिक अर्टा, दिस इज द हाम्रो सर्भाइकल, ए दिस द थोरासिक भर्टिब्राहरू भयो, द्याट अल्सो कम द पोस्टियर रिलेसन. अनि यतातिर चाहिँ के हुन्छ भने, थोरासिक डक्ट पनि हुन्छ, अनि थोरासिक डक्ट अल्सो कम द पोस्टियर रिलेसन अफ द थायरोइड, मतलब थोरासिक पार्ट अफ द इसोफ्यागस है. सो अन द ल्याटरल रिलेसन कुरा गर्दाखेरि, अब दिज आर द मेडियास्टाइनल साइडहरू हामी देखिरहेको छ यो लङ्समा है. लङ्समा के हुन्छ भनेको, अब यो कुरामा चाहिँ अब हाम्रो राइट र लेफ्टतिर हेरि चाहिँ, यो भनेको चाहिँ हाम्रो राइट हो अनि यो चाहिँ हाम्रो लेफ्ट लङको हो. राइट किन भन्दाखेरि चाहिँ, यहाँ हामी सुपेरियर भेनाकावा, इन्फेरियर भेनाकावा पनि देखिरहेको छ, अजाइगस भेन देखिरहेको छ, आर्च अफ अजाइगस देखिरहेको छ. सो वी क्यान से इट इज अ राइट है. लेफ्ट साइडमा हामीले यहाँ यत्रो ठुलो कार्डियक नर्भ देखिरहेको छौँ है, आर्च अफ एओर्टा देखिरहेको छ, सबक्लेभियन भेन देखिरहेको छ, ए सबक्लेभियन आर्टरी देखिरहेको छ. सो यसरी हामीले थाहा पाउन सक्छौँ कुन साइड हो भनेर, रिफ्लेक्सनहरूबाट, यसको स्ट्रक्चरहरूबाट जानिन्छ क्या. अब वाट कम्स एट द राइट साइड अफ द भन्दाखेरि, राइट साइडको रिलेसनमा के पर्छ है. सो यता हामी देखिरहेको छ ट्राकियाको पछाडि यो इसोफ्यागस हो, अनि इसोफ्यागसको रिलेसनमा के आएर छ, दिस इज द आर्च अफ अजाइगस है. सो मेडियास्टर्नल प्लुरा त आइ नै हाल्यो है, एन्ड टर्मिनल पार्ट अफ द अजाइगस भेन. सो दिस इज द टर्मिनल पार्ट अफ अजाइगस भेन विच कम्स इन डिरेक्ट रिलेसन विथ द इसोफ्यागस है. दिस इज ट्राकिया, दिस इज इसोफ्यागस, एन्ड टर्मिनल पार्ट अफ द अजाइगस भेन विच कम्स इन द राइट साइडको रिलेसन है. एज वेल एज कन्सिडरिङ द लेफ्ट साइड है, लेफ्ट साइडमा चाहिँ हाम्रो के देखिरहेको छ भने, अब ट्राकियो पछाडि जुन इसोफ्यागस हुन्छ, इट कम्स इन रिलेसन विथ द लेफ्ट मेडियास्टर्नल प्लुरा भइ नै हाल्यो, लेफ्ट सबक्लेभियन आर्टरी पनि देखिरहेको छ. सो इट कम्स इन रिलेसन विथ द लेफ्ट सबक्लेभियन आर्टरी एन्ड द आर्च अफ एओर्टा है. सो लेफ्ट सबक्लेभियन आर्टरी एन्ड द आर्च अफ एओर्टा कम्स इन रिलेसन्स, एन्ड अल्सो द थोरासिक डक्ट, इट अल्सो कम्स इन द रिलेसन्स अफ द ल्याटरल रिलेसन्स अफ द लेफ्ट साइड है. अब टकिङ अबाउट द एब्डोमिनल पार्ट अफ द इसोफ्यागस, अब इसोफ्यागस इट पियर्स इज द डायफ्राम एट द लेभल अफ T10 थोरासिक भर्टिब्रा है, अनि VOA भनेर थाहा हुनुपर्छ, 8th, 10th, and 12th है. सो इसोफ्यागल ओपनिङ चाहिँ 10th हुन्छ, अनि त्यसले पियर्स गरेर के हुन्छ, डायफ्रामलाई पियर्स गरेर इट कन्टिन्युस डाउनवर्ड्स, अनि त्यसपछि एट द लेभल अफ T11th थोरासिक भर्टिब्रा इट विल जोइन द कार्डिया अफ द स्टमक है. अनि के हुन्छ भने, अन द अब यसको अब नर्व सप्लाई कुरा गर्दाखेरि म भन्छु, इट इज सप्लाई सिम्प्याथेटिक एन्ड द प्यारासिम्प्याथेटिक है. अनि जसले चाहिँ के गर्छ, इसोफेजल प्लेक्सस बनाएको हुन्छ, प्यारासिम्प्याथेटिकमा लेफ्ट र राइट भेगस हुन्छ, जसमा यो लेफ्ट भेगसले चाहिँ एन्टेरियर इसोफेजल नर्भ बनाएको हुन्छ, अनि त्यसपछि अनि राइट भेगसले चाहिँ पोस्टियर इसोफ्यागल भेस नर्भ बनाएको हुन्छ, जुन चाहिँ यहीँ इसोफ्यागल ओपनिङबाट जान्छ. एन्टेरियर टु द इसोफ्यागस भन्दा इज एन्टेरियर इसोफ्यागस विच मोस्टली कन्टेन लेफ्ट भेगस, अनि पोस्टियर के हुन्छ, राइट भेगस हुन्छ, जुन चाहिँ पोस्टियर इसोफ्यागल ऊ नर्भ बनाएर पास भएको हुन्छ है. सो रिलेसन्सहरूमा कुरा चाहिँ, अब एब्डोमिनल रिलेसनको कुरा है, एब्डोमिनल रिलेसनमा एन्टेरियरली के देखिरहेको छ, दिस इज द लेफ्ट लोब अफ लिभर है, एन्ड पोस्टियरली वी क्यान सी द डायफ्राम है. द डायफ्राम क्यान बी सिन पोस्टेरियरली एन्ड एन्टेरियरली, दिस इज द लेफ्ट लोब अफ द लिभर है. अनि दिस इज द इसोफ्यागलको एब्डोमिनल पार्ट अफ दिस विच इज 1.25 सेन्टिमिटर रफली है. अनि इसोफ्यागल स्पिन्चरको बारेमा कुरा गरौँ, अब इसोफ्यागल स्पिन्चर चाहिँ अप्पर र लोअर इसोफ्यागल स्पिन्चर हुन्छ क्या, अनि फ्यारिन्जियो इसोफ्यागल स्पिन्चर पनि भनिन्छ अप्पर इसोफ्यागल स्पिन्चरलाई, विच इज फर्म बाई क्रिको फ्यारिन्जियस मसलले बनाउँछ. इट इज जस्ट अ फिजियोलोजिकल स्पिन्चर, किनभने एनाटोमिकल डाइसेक्सन मोडलहरूमा हामीले हेर्दाखेरि यो स्पिन्चर देखिँदैन क्या, एज कम्पेयर टु द लोअर इसोफ्यागल स्पिन्चर विच इज फर्म बाई द
जुन सर्कु इनर सर्कुलर लेयर अफ स्मुथ मसल हुन्छ तिनीहरू नै थिकन भएर चाहिँ तिनीहरूले बनाएको हुन्छ, विच अल्सो एक्ट एज अ फिजियोलोजिकल एज वेल एज एनाटोमिकल स्पिन्सर. किनभने हामीले डाइसेक्सन गर्दाखेरि जब त्यसको क्रस सेक्सन हेर्दाखेरि हामीले देख्छौँ कि किनभने यो थिकन भएको हुन्छ क्या, द्याट इज एनाटोमिकली भिजिबल. सो अनि के हुन्छ भने टोनिक कन्ट्राक्सन प्रिभेन्ट द रिगर्जिटेसन है, अब यो भन्दा हुन्छ उल्टो भने क्या भने. अनि त्यसपछि अब वाट इज द ब्लड सप्लाई है, ब्लड सप्लाई कुरा गर्दाखेरि अब दिस इज द इसोफेगस, दिस इज द सर्भाइकल पार्ट अफ इसोफेगस भयो होइन, यो भनेको कुन पार्ट इसो, यो भनेको थोरासिक पार्ट अफ द इसोफेगस, दिस इज द एब्डोमिनल पार्ट अफ द इसोफेगस है. अघिको के भन्छ, अघि मैले यो जुन भनेको थिएँ नि यो एनाटोमिकल र फिजियोलोजिकल, त्यसलाई चाहिँ टेक इट विथ अ ग्रेन अफ साल्ट, स्योर छैन है. अब के हुन्छ भने अब यहाँ किनभने त्यो स्टोमकको हो क्या अरे पाइलोरिस र अपर इसोफेगस, यसमा चाहिँ नकन्सिडर गरौँ है, यसमा हुँदैन. यसमा चाहिँ के हुन्छ होला अब यहाँ, यसमा चाहिँ अब ब्लड सप्लाई कुराहरू है, अब ब्लड सप्लाई कुराहरू थाहा, दिस इज आर्च अफ एउटा, आर्च अफ एउटाबाट के आइरहेछ भने ब्राकोसेफालिक ट्रङ्क आउँछ, लेफ्ट कमन क्यारेक्टर, लेफ्ट सबक्लेभियन आउँछ. सो दिस इज द लेफ्ट सबक्लेभियन है आर्ट्री, अनि लेफ्ट सबक्लेभियन आर्ट्रीबाट के आउँछ भने इन्फेरियर थाइरोइड आर्ट्री, विच इज इसोफेजल ब्रान्च अफ द इन्फेरियर थाइरोइड आर्ट्री, जसले चाहिँ सर्भाइकल पार्ट अफ द इसोफेगसलाई सप्लाई गर्छ, विच इज द ब्लड सप्लाई अफ द इसोफेगस. सो सबक्लेभियन भेन, ए सबक्लेभियन आर्ट्री, त्यहाँबाट के आइरहेछ इन्फेरियर थाइरोइड आर्ट्री आइरहेछ, विच इज इसोफेजल ब्रान्च अफ द इसो इन्फेरियर थाइरोइड आर्ट्री सप्लाई चाहिँ सर्भाइकल पार्ट अफ द इसोफेगस. अब दिस इज द डिसेन्डिङ थोरासिक एउटा, त्यहीँबाट के हुन्छ इसोफेजल ब्रान्चहरू आउँछ जसले सप्लाई गर्छ क्या यसलाई, मोस्ट यसको के हुन्छ, द्याट इज द थोरासिक पार्ट अफ द इसोफेगस इज सप्लाइड बाई द इसोफेजल ब्रान्च अफ द डिसेन्डिङ थोरासिक एउटा, अलोङ विथ द्याट सुपेरियर लेफ्ट ब्रोन्कियल आर्ट्री एन्ड इन्फेरियर लेफ्ट ब्रोन्कियल आर्ट्रीले माइनर सप्लाई पनि दिन्छ, बट मेन भनेको नबिर्सनु पर्ने भनेको डिसेन्डिङ थोरासिक एउटा डिरेक्ट ब्रान्चेसहरू आइरहेको छ जसले चाहिँ कसलाई सप्लाई गरिरहेको छ, थोरासिक पार्ट अफ द इसोफेगसलाई सप्लाई गरेको छ. अब कन्टिन्युङ डाउनवर्ड है, डाउनवर्ड हेर्दाखेरि चाहिँ दिस इज अ के हो, यति पार्ट चाहिँ हाम्रो के हो एब्डोमिनल पार्ट अफ द इसोफेगस. अब यो एब्डोमिनल पार्ट अफ द इसोफेगसमा चाहिँ के हुन्छ भने इसोफेजल ब्रान्च अफ द लेफ्ट ग्यास्ट्रिक आर्ट्री है, विच इज अ ब्रान्च अफ अ सिलियाक ट्रङ्क इट्सेल्फ है, एन्ड लेफ्ट ग्यास्ट्रिक आर्ट्रीले आफै चाहिँ के दिइरहेको छ भने यसको सप्लाई गरिरहेछ है. सो लेफ्ट ग्यास्ट्रिक आर्ट्री सप्लाई इज द लो एब्डोमिनल पार्ट अफ द इसोफेगस. अब भेनस ड्रेनेजको कुरा गरौँ है, भेनस ड्रेनेज भनेको करेस्पोन्डिङ नेमकै भेन्सहरू प्रेजेन्ट छ जसले ड्रेन गरेर आउँछ क्या. अनि भेनस ड्रेनेजमा कुरा गर्दाखेरि सो यतातिर चाहिँ इन्फेरियर थाइरोइड भेन हुन्छ है जसले ड्रेन गरिरहेछ, बिचमा चाहिँ के छ भने चाहिँ एस बिचमा जो जुन भेनहरू हुन्छ नि यिनीहरू डिरेक्टली एजाइगस भेनमा ड्रेन गरिरहेछ क्या. प्लस के हुन्छ, मेन भनेको यिनीहरूको त छँदैछ है, मेन भेनको नबिर्सिनु पर्ने भनेको लोवर वान थर्ड अफ द इसोफेगसको. अब लोवर वान थर्ड अफ द इसोफेगसमा चाहिँ इट इज ड्रेन बाई टू सिस्टम, कि एउटा प्रोटोल पोर्टल सिस्टम हुन्छ, अर्को चाहिँ केबल सिस्टम हुन्छ क्या. पोर्टल सिस्टममा चाहिँ के छ भन्दाखेरि यतातिर चाहिँ के हुन्छ भने लेफ्ट ग्यास्ट्रिक भेन हुन्छ क्या, जुन चाहिँ पोर्टल भेनमा ड्रेन गरेर हुन्छ. सो लेफ्ट ग्यास्ट्रिक भेन आइरह हुन्छ, अनि यो चाहिँ के हुन्छ हेमिअजाइगस भेन र आर्च र अजाइगस भेनमा गएर ड्रेन गरिरहेछ, अनि अजाइगस भेनले अल्टिमेटली सुपेरियर भेनाकामा ड्रेन गरिरहेछ. सो सुपेरियर भेनाकामा यहाँ ड्रेन गरिरहेछ भाया हेमिअजाइगस र अजाइगसबाट है, अनि यो चाहिँ के हुन्छ सिस्टमिक भयो, अनि यो चाहिँ के हो लेफ्ट ग्यास्ट्रिक भेनबाट ड्रेन गरिरहेछ, विच इज अ पोर्टल एनास्ट. सो यतातिर चाहिँ पोर्टल सिस्टमिक एनास्टोमोसिस हामी देखिरहेछ है. पछि चाहिँ के हुन्छ भने अहिले क्लिनिकलमा भनिहाल्छु ल वेट है. सो आर्टेरियल सप्लाई के हो, अप्पर वान थर्डमा इन्फेरियर थाइरोइड आर्ट्री, उसमा इन्फेरियर थाइरोइड भेन, अनि उसमा चाहिँ के छ ब्रान्चेस अफ द डिसेन्डिङ थोरासिक आउटर इन द मिडल वान थर्ड, अनि इन द मिडल वान थर्ड चाहिँ भेन इट इज ड्रेन बाई अजाइगस भेन है. इन द लोअर वान थर्ड ब्रान्चेस फ्रम द लेफ्ट ग्यास्ट्रिक आर्ट्री, अनि इट इज अल्सो ड्रेन बाई लेफ्ट ग्यास्ट्रिक भेन अर ट्रिब्युटरी पोर्टल भेन, एज वेल एज इट इज अल्सो ड्रेन फ्रम द हेमी अजाइगस सिस्टम है. लिम्फ ड्रेनेज भनेपछि अप्पर पार्टमा भनेको अप्पर डिप सर्भाइकल लिम्फ नोड त्यो छँदैछ, अनि थोरासिक पार्टमा ड्रेन भन्ने भनेको चाहिँ यसले सुपेरियर पोस्टेरियर मिडियास्टल लिम्फ नोड अनि अलोङ द लेफ्ट ग्यास्ट्रिक ब्लड भेसल्स टु द सिलियाक लिम्फ नोडमा ड्रेन गर्छ है. अनि अघि मैले क्यान्सरहरूको बारेमा अस्ति भन्दाखेरि एडेनो कार्सिनमा जुन चाहिँ मिडल वान थर्ड अफ द इसोफेगसमा भइरह हुन्छ, अनि स्क्वामस सेल कार्सिन इट्स मोर कमन देन एडिनो कार्सिनोमा है, इट क्यान अकर इन द इन्फेरियर वान थर्ड अफ द इसोफेगस है, इन्फेरियर वान थर्ड अफ द इसोफेगसमा भइरहेको हुन्छ. उल्टो भने मैले मिडल एडिनो कार्सिनमा चाहिँ तल हुन्छ, अनि ऊ चाहिँ मिडलमा हुन्छ क्या है. सो मिडलमा चाहिँ के हुन्छ भन्दाखेरि देयर इज मिडलमा मोस्ट 50% केसेस अफ द स्क्वामस सेल कार्सिनोमा अकर्स इन द मिडल वान थर्ड अफ द इसोफेगस, अनि एडिनो कार्सिनोमा चाहिँ इन्फेरियरमा मोस्ट कमनली हुन्छ क्या. अनि त्यही हिसाबले ड्रेन गर्छ यो लिम्फमा यो माथितिर, यदि स्क्वामस सेल कार्सिनोमा, स्क्वामस सेल इट इज नट म्यान्डेटरी कि मिडल वान थर्डमै हुन्छ भनेर क्या, स्क्वामस सेल कार्सिनोमा जहाँ पनि हुनसक्छ, यदि सुपेरियर भयो इट विल ड्रेन इन्टु डिप सर्भाइकल लिम्फ नोड, मिडलमा भने इट विल ड्रेन इन्टु प्यारा एक्सटर्नल लिम्फ नोडहरूमा ड्रेन गरेर आउँछ है, अनि त्यसपछि इन्फेरियरमा हुँदाखेरि इट विल ड्रेन इन्टु सिलियाक लिम्फ नोड.
अब नर्भ सप्लाईको कुरा जानौँ अनि इसोफेगस इज अ भिसरल अर्ग्यान क्या अनि भिसरा इज सप्लाइड बाई अटोनोमिक नर्भस सिस्टम अनि अटोनोमिक नर्भस सिस्टमको ब्रान्चमा चाहिँ हाम्रो डिभिजनमा हाम्रो सिम्प्याथेटिक नि पर्छ र प्यारासिम्प्याथेटिक नि पर्छ क्या अब सिम्प्याथेटिक कसले सप्लाई गरिरहेको छ है अब इट इज सप्लाइड बाई चाहिँ के हुन्छ भने मिडल सर्भाइकल ग्याङ्ग्लिया अफ द के हुन्छ आइदर साइडमा कोलाट्रल ग्याङ्ग्ले प्याराभर्टिब्रल ग्याङ्ग्लियाहरू हुन्छ अनि त्यो प्याराभर्टिब्रल ग्याङ्ग्लियाबाट सुपेरियर सर्भाइकल मिडल सर्भाइकल इन्फेरियर सर्भाइकल हुन्छ जसमा मिडल सर्भाइकल चाहिँ कसले सप्लाई गर्छ भन्दा मिडल सर्भाइकलबाट ब्रान्च जान्छ इसोफेगसतिर अनि त्यो अनि अरू ब्रान्चेस चाहिँ के हुन्छ थोरासिक वानदेखि थोरासिक फोर्थ अफ द स्पाइनल स्पाइनल सेगमेन्टहरूमा T1 टी फोरले पनि के हुन्छ इसोफेगसलाई सप्लाई गरेको हुन्छ T6 लिएर T10 चाहिँ कसले त्यसले चाहिँ स्टोमकलाई सप्लाई गरेर हुन्छ सिम्प्याथेटिक सो सिम्प्याथेटिक इज सप्लाइड बाई सर्भाइकल एन्ड द थोरासिक ट्रङ्क सर्भाइकलमा पनि के हुन्छ मिडल सर्भाइकलले सप्लाई गरिरहेछ अनि थोरासिकमा T1 T4 फाइबर्स दे एसेन्ट अपवर्ड अथवा दे क्यान फर्म इसोफेगियल प्लेक्सेस एन्ड दे सप्लाई द इसोफेगस है सिम्प्याथेटिक अब प्यारासिम्प्याथेटिकमा इम्पोर्टेन्ट के छ भन्दा इट इज सप्लाइड बाई राइट एन्ड लेफ्ट भेगस क्या है सो राइट भेगस एन्ड लेफ्ट भेगस दे सप्लाई द इसोफेगस करस्पोन्डिङली फर्मिङ द इसोफेगस अनि के हुन्छ भने यिनीहरूले कन्ट्रोल के गर्छ भन्दाखेरि सुपे यो सिम्प्याथेटिक आर भेजोमोटर हुन्छ अल्सो सिम्प्याथेटिकले के कन्ट्रोल गर्छ भन्दाखेरि सिम्प्याथेटिक कन्ट्रोल द टोन अफ द स्पिन्चर्स है एन्ड सिम्प्याथेटिक आर स्टिमुलेटिभ फर द स्पिन्चर्स है अनि प्यारासिम्प्याथेटिक आर इनिबिटेड फर द स्पिन्चर बट प्यारासिम्प्याथेटिक भेगल सप्लाइज जेनेरेट्स द पेरिस्टाल्सिसमा हेल्प गर्छ क्या प्यारासिम्प्याथेटिकले अनि प्यारासिम्प्याथेटिक मोटिलिटीमा हेल्प गर्यो डाइजेसनमा हेल्प गर्छ सो त्यसरी बुझ्दा नि हुन्छ सिम्प्याथेटिकले इनिबिट गर्छ त्यसै कारण स्पिन्चरलाई क्लोज गर्छ है सो नर्भ सप्लाई पनि भयो है सो क्लिनिकल नोटमा एकालाजिया कार्डिया है अब एकालाजिया इज अ कन्डिसन इन विच द लोअर इसोफेजियल स्पिन्चर फेल टु रिल्याक्स है अनि एकालाजिया कार्डिया मेबी प्राइमेरी ओर सेकेन्डरी प्राइमेरी कन्डिसन इज अ कन्डिसन इन विच देयर इज इल डेभलपमेन्ट अफ द मायन्टेरिक प्लेक्सेस अराउन्ड द लोअर इसोफेजियल एरिया है अनि विच मे बी ड्यु टु न्युरल क्रेस नर्मल न्युरल क्रेस सेलहरूले चाहिँ यतातिर डेभलप गरेर आएको हुन्छ है त नर्मल तर कहिले हुन्छ कि न्युरल क्रेस सेल फेल टु माइग्रेट टुवर्स दिस जन्सन एन्ड देयर इज फेलियर अफ डेभलपमेन्ट अफ द मायन्टेरिक प्लेक्सेस अनि जुन इसोफेजियलमा पेरिस्टाल्सिस जसले एबोरल साइडमा डाइलिटेसन गर्नुपर्ने थियो त्यो डाइलिटेसन हुन पाउँदैन है अनि सेकेन्डरी पनि हुन्छ सेकेन्डरी इज ड्यु टु चागास डिजिज अनि चागास डिजिजमा ट्रिपानोसोमा क्रुजीले के गर्छ भने यहाँ भएको मायन्टेरिक न्युरोनहरूलाई ड्यामेज गरिदिन्छ जस कारण इसोफेगस फेल टु रिल्याक्स अन द कमिङ इनकमिङ पेरिस्टाल्सिस एन्ड एज अ रिजल्ट अफ विच के हुन्छ भन्दाखेरि यो फुड दे गेट एकुमुलेटेड इन द इसोफेगस एन्ड एज अ रिजल्ट अफ विच इसोफेगस विल बी डाइलेटेड एन्ड डाइलेटेड इसोफेगसमा अल्टिमेटली लङ टर्ममा प्रेसर जेनेरेट भयो भने दे क्यान क्रिएट अ लङ्गिट्युडनल टियर एज नो एज म्यालोरी विस टियर्स है म्यालोरी विस टियर्स इज अल्सो अ कम्प्लिकेसन विच मेड बी डेभलप है अनि बोयर ह्याप सिन्ड्रोम क्यान डेभलप बट इट इज भेरी सिभियर टाइप जसमा चाहिँ त्यसले पियर्सै गरिदिन्छ टु अल द लेयर्स अफ द इसोफेगस आर पियर्स इन द्याट कन्डिसन सो अनि दिस मे लिड टु फुड एकुमुलेट हुँदाखेरि स्वलिङ गर्न गाह्रो हुन्छ सो इट मे लिड टु डिसफेजिया है अब कन्स्ट्रिक्सन अफ द इसोफेगस द्याट इट इज इम्पोर्टेन्ट बिकज यो कन्स्ट्रिक्सन अकर्स एट भेरियस पोइन्ट अफ द इसोफेगस अनि त्यो कन्स्ट्रिक्सन अपियर हुने साइटहरूमा चाहिँ के हुन्छ भने इन्डोस्कोप पठाउँदाखेरि अलिकति गाह्रो हुन्छ अनि त्यो साइडलाई हामीले जानिराख्नुपर्छ अनि वी विल टेक द ल्यान्डमार्क फ्रम द इन्सिजर टिथ क्या अनि वी क्यान नो बाय 6, 9, 11, and 15 inch है सो 6 inch फ्रम द दिस इज द इन्सिजर टिथ है सेन्ट्रल इन्सिजरबाट 6 inchमा चाहिँ के हुन्छ भने अथवा 15 centimeterमा एउटा कन्स्ट्रक्सन हुन्छ है 9 inchमा अर्को कन्स्ट्रक्सन हुन्छ 11 inchमा अर्को कन्स्ट्रक्सन हुन्छ अनि 15 inchमा चाहिँ के हुन्छ भने देयर विल बी फोर्थ कन्स्ट्रक्सन अब यो कन्स्ट्रक्सन कसरी फर्म भयो होइन त्यो जान्नुपर्छ अब फर्स्ट कन्स्ट्रक्सन इज फर्म वेन द फ्यारिङ्स कन्टिन्युस डाउनवर्ड एज इसोफेक्स एट द फ्यारिङ्स इसोफेजियल जन्सन त्यहाँतिर हुन्छ सेकेन्ड चाहिँ कहाँ हुन्छ भन्दाखेरि अघि मैले एन्टेरियर रिलेसनसिपमा भनेको थिएँ एन्टेरियरमा आर्च अफ एउटा क्रसिङ इज द एन्टेरियर सर्फेसलाई आर्च अफ एउटाले क्रस गर्दाखेरि एट द लेभल 9th inch रफली 9th inch फ्रम द इन सेन्ट्रल इन्सिजरबाट त्यो पोइन्ट हुन्छ जहाँ एउटिक आर्चले क्रस गरेर आउँछ अनि त्यहाँ सेकेन्ड कन्स्ट्रक्सन प्रेजेन्ट हुन्छ थर्ड कन्स्ट्रक्सन प्रेजेन्ट हुन्छ एट द लेभल अफ द लेफ्ट प्रिन्सिपल ब्रङ्क यो आर्च अफ एउटाले क्रस गरिरहेछ अनि आर्च अफ एउटाले सेकेन्ड कन्स्ट्रक्सन बनाइरहेछ एट द लेभल अफ 9 inch अनि 11th inchमा चाहिँ के हुन्छ भने यो लेफ्ट प्रिन्सिपल ब्रङ्कसले म कस्टरी बनाएको हुन्छ अनि जब यो लास्ट चाहिँ के हुन्छ जब इट पासेस थ्रु द डायफ्राम है डायफ्रामबाट पास गरेर जब इट रिचेस द स्टोमक त्यतातिर फोर्थ कन्स्ट्रक्सन प्रेजेन्ट हुन्छ विच इज अबाउट रफली 15 inch फ्रम दिस साइड है यो भने यो 15 inch जति हुन्छ अनि द्याट इज द फोर्थ कन्स्ट्रक्सन है
सो यो कन्स्ट्रिक्सन आर इम्पोर्टेन्ट किनभने समटाइम्स स्वालर्ड फोरेन बडिज क्यान दे क्यान लज देयर एन्ड डिफिकल्ट टु पास द इसोफेगोस्कोप ड्युरिङ द है एन्ड स्ट्रिक्चर क्यान डेभलप आफ्टर ड्रिङ्किङ अफ द कस्टिक एज अ त्यसलाई नजाओस् भनेर एउटा प्रोटेक्टिभ रिफ्लेक्समा स्ट्रिक्चर मे डेभलप अनि दे आर कमन साइड अफ कार्सिनोमा पनि है एन्ड प्रोटोकाबल एनास्टोमिस मैले भनिसकेँ. सो दिस इज अ लोवर वान थर्ड अफ द इसोफेगस है एब्डोमिनल पार्ट अफ द इसोफेगस है लोअर वन थर्ड अफ द इसोफेगस एब्डोमिनल पार्ट अफ इसोफेगस इट हेज द भेनस ड्रेनेज द्याट ड्रेन्स इन्टु सिस्टमिक एज वेल एज द पोर्टल भेन है. सो सिस्टमिक भेनमा चाहिँ के हुन्छ है सिस्टमिक भेनमा चाहिँ के हुन्छ भन्दाखेरि इट ड्रेन्स इन्टु द अजाइगस सिस्टम एन्ड हेमी अजाइगस सिस्टम अनि अजाइगस हेमी अजाइगस सिस्टमबाट चाहिँ यसले अल्टिमेटली इन्फेरियर भेना काभामा ड्रेन गर्छ अनि यो चाहिँ सिस्टमिक भयो है. अनि अर्को चाहिँ के हुन्छ भने लेफ्ट ग्यास्ट्रिक भेन हुन्छ लेफ्ट ग्यास्ट्रिक भेनबाट चाहिँ इट ड्रेन्स इन्टु द पोर्टल भेन अनि पोर्टल भेनबाटै हुन्छ. अनि इन केस अफ है इन केस अफ चाहिँ एन्ड दिस प्रोटोकाबल एनास्टोमिस अगर इन द लोअर वान थर्ड अफ द इसोफेगस. अब इन केस अफ हामीले उसको कन्डिसन लिँदाखेरि इन केस अफ पोर्टल हाइपरटेन्सन है अथवा राइट साइडेड हार्ट फेलियरको कुरा गर्दाखेरि लियौँ अथवा लिभर सिरोसिसको कुरा लियौँ त्यतिखेर के हुन्छ भन्दाखेरि देयर इज ब्याक फ्लो अफ द ब्लड क्या अनि ब्याक फ्लो अफ द नर्मली के हुन्छ भने यो प्रोटोकेबल एनास्टोमिसमा देयर इज नो ब्लड फ्लोइङ क्या किनभने यता प्रेसर अलमोस्ट नियर टु जिरो हुन्छ क्या. अब के हुन्छ इन केस अफ लिभर सिरोसिस पोर्टल हाइपरटेन्सन यहाँ ब्याक फ्लो अफ द ब्लड हुन थाल्छ क्या अनि ब्याक फ्लो अफ द ब्लड कारण के हुन्छ हुन्छ नि यहाँ लेफ्ट ग्यास्ट्रिक भेनबाट हाई प्रेसरमा ब्लड पास हुन्छ अनि यहाँ प्रेसरबाट के हुन्छ देयर विल बी अ मेन्टेनेन्स अफ अ ब्लड फ्लो इन दिस प्रोटोकाबल एनास्टोमोसिस अनि दिस प्रोटोकाबल एनास्टोमोसिस ब्लड फ्लो मेन्टेन गरेको कारण चाहिँ के हुन्छ भने यो भेन्सहरू डाइलेट हुन्छ क्या अनि दिस डाइलेटेड भेन्स आर नोन एज इसोफेजियल भेरिसिस है अनि यो रप्चर अफ दिस भेरिसिस मे लिड टु हेमाटिमेसिस एन्ड म्यालेनिया एज वेल है विच इज अ क्लिनिकल इमर्जेन्सी कन्डिसन के अनि त्यसै कारण इट इज इम्पोर्टेन्ट है. अनि सेकेन्ड अब ब्यारिट इसोफेगसको कुराहरू ब्यारिट इसोफेगस इज अ क्रोनिक कम्प्लिकेसन है द्याट इज अ साइन अफ मेटाप्लेजिया द्याट डेभलप्स इन द लोअर मोस्ट कमन इन द लोअर वान थर्ड अफ द इसोफेगस ड्यु टु रिफ्लक्स अफ द ग्यास्ट्रिक कन्टेन्ट विच इज एसिडिक कन्टेन्ट है विच लिड्स टु क्रोनिक इरिटेसन अफ द इसोफेजल म्युकोसा. अब इसोफेगस म्युकोसा इज नर्मली लाइन बाई सिम्पल स्क्वामस इपिथेलियम देयर मे बी इन्टेस्टाइनल मेटाप्लेजिया है जसमा चाहिँ के हुन्छ भने इट मे बी रिप्लेस बाई कोलमनर इपिथेलियम विथ इन्टरस्पिरेट गब्लेट सेल विच विल एक्ट एज अ प्रोटेक्ट barrier mechanism for the reflux of the gastric content and it occurs due to gastritis and that may lead to cancer in 10% case and that 10% case mein it may lead to adenocarcinoma. इट इज अल्सो कन्सिडर प्री म्यालिग्नेन्ट कन्डिसन पनि भनिन्छ यसलाई किनभने यसको हिस्टोलोजी र एडिनोकार्सिनोमाको हिस्टोलोजी चाहिँ सिमिलर हुन्छ क्या अनि इट लिड्स टु 10% अफ द क्यान्सर कार्सिनोमा अफ द एडिनोकार्सिनोमा भन्दा हुन्छ इन द लोअर वान थर्ड अफ द इसोफेगस. सो अब के हुन्छ भने नर्मली इसोफेगस इज अ हलो ट्युब है अनि नर्मली यसमा चाहिँ इन पोस्ट एब्जर्भेटिभ पिरियड जसमा हामीले खाना खाएको छैन त्यतिखेर चाहिँ के हुन्छ भने इसोफेगसमा केही हुँदैन क्या. सो त्यसलाई चाहिँ हेर्न भिजुलाइज गर्न गाह्रो हुन्छ त्यसै कारण चाहिँ हामी के गर्छौँ भने ब्यारियम सल्फेट दिन्छौँ क्या अनि ब्यारियम सल्फेटले चाहिँ इट एक्ट एज अ पिगमेन्टेसनको रूपमा काम गर्छ अनि जसले चाहिँ एक्सरेमा गर्दा हेर्दाखेरि है कन्ट्रास्ट एक्सरे गरेर हामीले गर्न सक्छौँ अनि यसलाई इसोफेगसलाई डेमोन्स्ट्रेट गर्न मिल्छ क्या अनि यसरी डेमोन्स्ट्रेट हुन्छ होला.